नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं सहकर्मी लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीआईआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू, चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। कार्यक्रममा गएको हप्ता नेपाल व्यापार एकीकृत रणनीति 2010 कार्यान्वयनको पछिल्लो अवस्थाबारे वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव बुद्धिप्रसाद उपाध्यायसँग गरिएको कुराकानीको साथमा डडेलधुरा जिल्लामा पर्यटनको सम्भावना र अवस्थाका विषयमा रिपोर्ट प्रसारण गरेका थियौं। आज हामी जडीबुटी व्यापारको पछिल्लो अवस्था र यसमा देखिएका समस्याका विषयमा नेपाल जडीबुटी व्यवसायी संघका महासचिव टंक प्रसाद शर्मासँग गरिएको कुराकानी। समग्रमा यसको स्थिति कमजोर नै छ, किनभने विभिन्न किसिमका समस्याहरूले गर्दा जडीबुटीमा जुन बाट हामीले फाइदा लिनुपर्ने हो, राज्यले या अन्य यसका सरोकारवालाले त्यसरी फाइदा लिन नसकिरहेको अवस्था छ। जुम्लाका अधिकांश बेरोजगार युवाको आमदानीको मुख्य स्रोत यार्सा गुम्बा बन्दै एक रिपोर्ट। पाटनतिर यो जेठको 1-2 गतितिर गएका हुन्, कोही अब यो असारको अन्तिमतिर आउँछन्, कोही साउनतिर आउँछन्। र लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति नरेशमान वज्राचार्यसँग गरिएको कुराकानी प्रसारण गर्छौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। नेपाली जडीबुटीको माग विश्व बजारमा बढ़दो छ। विदेश निकासीका दृष्टिले जडीबुटीजन्य उद्यमको प्रचुर सम्भावना भए पनि उत्पादन र निर्यात वृद्धिका लागि विद्यमान ऐनहरू बाधक भएको जडीबुटी विज्ञहरूले औल्याएका छन्। समय सापेक्ष त्यस्ता ऐन नियमहरू संशोधन गर्नुपर्ने व्यवसायीहरूको माग छ। अर्कोतिर जडीबुटी निकासी गर्दा भारत सरकारबाट वर्षेनी अनुमति लिनुपर्ने भएकाले व्यवसायीहरू झन समस्यामा परेका छन्, जसका कारण जडीबुटी निकासी पनि घट्दै गएको छ। यसै सन्दर्भमा नेपालगंजमा रहनुभएका हाम्रा सहकर्मी रूपनी मगरले नेपाल जडीबुटी व्यवसायी संघका महासचिव टंक प्रसाद शर्मासँग जडीबुटी व्यापारको अवस्था र यसमा भोग्नु परेका समस्याका विषयमा कुराकानी गर्नुभएको छ। सुनौ यो कुराकानी। वास्तवमा अधिराज्यभरि जडीबुटीको अवस्था समग्रमा यसको स्थिति कमजोर नै छ, किनभने विभिन्न किसिमका समस्याहरूले गर्दा जडीबुटीमा जुन बाट हामीले फाइदा लिनुपर्ने हो, राज्यले या अन्य यसका सरोकारवालाले त्यसरी फाइदा लिन नसकिरहेको अवस्था छ। जस्तो हामीले जहिले पनि कुरा गर्दाखेरि चाहिँ नीतिगत तहमा केही अप्ठ्याराहरू छन्, नीति नबन्दाखेरिका यी अप्ठ्याराहरू छन् भन्ने कुराहरू गरिरहेका छौँ होइन। यो जडीबुटीको अप्ठ्यारो अथवा जडीबुटीमा भएको समस्या भन्नुपर्दाखेरि कस्ता खालका समस्याहरू छन् बेसी गरी, अथवा आधार मानेर भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ? जडीबुटीमा विद्यमान परिस्थितिमा समस्या त धेरै नै छ। अब यसमा संकलन, निकासी, खेती, भण्डारण
का समस्याहरू छन्। यी समस्याहरूले गर्दा जडीबुटी फस्टाउन सकिराखेको छैन। केही बुदागत रूपमा भन्ने हो भने 8-10 बुदा यदि राज्यले समेटिएको खण्डमा केही न केही जडीबुटीमा हामी लाभ लिन पनि सक्छौं, राज्यले पनि लाभ लिन सक्छ र यो लक्षित वर्गहरूले पनि लाभ लिन सक्छन्। जस्तो 8-10 वटा बुदा भनेर तपाईले तोकेरै भन्नुभयो हैन, त्यो 8-10 वटा बुदा के छन् जसले जडीबुटी संकलन र निकासीका लागि बाधक बनिरहेका छन् अथवा अप्ठ्यारा यी हुन् भनेर भन्नुपर्दा ती 8-10 वटा बुदाहरू के हुन सक्छन्? बुदागत रूपमा भन्नुपर्दा 1 नम्बरमा भन्ने नै हो भने जडीबुटीको खेती नै हो। किनभने जडीबुटीको माग दिनादिन बढिराखेको छ र यो जंगलको भरमा यदि पर्ने हो भने यो हामी माग पूरा गर्न सक्दैनौं। त्यसले गर्दा 1 नम्बरको समस्या भनेकै हाम्रो जडीबुटी खेतीतर्फ राज्यले ध्यान दिनु पर्यो भन्ने हाम्रो भनाइ हो र खेतीतिर ध्यान दिनको लागि कम्तीमा पनि बिजन सरकारबाट उपलब्ध गराउनु पर्यो, सीड बैंकको स्थापना हुनु पर्यो, नेपालगञ्जमा जडीबुटी खेती तथा प्रशोधन तालिम केन्द्रको कम्तीमा स्थापना हुनु पर्यो, बिउबेजन तथा बिरुवा आयातमा भन्सार छुट हुनु पर्यो, जडीबुटी खेतीको लागि ऋण उपलब्ध सरल तरिकाले ऋण उपलब्ध गराउने व्यवस्था हुनु पर्यो र खेतीमाबाट उत्पादित जडीबुटीलाई निर्बाध रूपमा आफूले खेती गरेको जडीबुटी निर्बाध रूपमा बजारमा बिक्री गर्न पाउनुपर्छ र जडीबुटी खेतीको लागि प्राविधिक परामर्श जसरी कृषिमा गरिन्छ त्यसरी जडीबुटीमा पनि प्राविधिक परामर्शको व्यवस्था चाहिँ राज्यले गर्यो भने यसमा उत्पादन बढ्ने हामीले देखेका छौं र उत्पादन बढ्न साथ यसमा सबै कुराहरूलाई आकर्षित गर्दछ। अर्को समस्या भन्ने हो भने हाम्रो प्लान्ट क्वारेन्टाइनमा छ। हाम्रो नेपालको जडीबुटी 90% जडीबुटी भारतमा निकासी हुन्छ, स्वदेशमा खपत छैन। त्यसले गर्दा हाम्रो जडीबुटी भारतीय प्लान्ट क्वारेन्टाइनको सूचीमा 17 प्रकारको मात्रै सूचीकृत भएको छ, जबकि कम्तीमा 80 प्रकारका जडीबुटीहरू यहाँबाट निकासी हुन्छन् र राज्यले त्यसको पिआरए गरेर त्यो सूचीकृत भारतको प्लान्ट क्वारेन्टाइनमा यदि सूचीकृत गरिदिएको खण्डमा निकासीको काम सरलीकरण हुन्छ र जुनसुकै दिन पनि यो निकासी बन्द हुने अवस्थामा हामीले देखेका छौं। त्यस्तै अर्को हामीले टिपी अभिवादन पास ट्रान्जिट पर्मिट इन्डोटिटी नेपालबाट कुनै पनि वस्तु इन्डियामा भारतमा निकासी हुँदा कुनै किसिमको पर्मिट इजाजत लिनु नपर्ने हो। तर उत्तर प्रदेशको राज्य सरकारले 1978 को जडीबुटी लकडी इमारती कानून लगाएर हामीलाई अभिवादन पास ट्रान्जिट पर्मिट अनिवार्य गरेको छ। यसले गर्दा त्यो झन्झटिलो र सजिलै सबै प्रकारको जडीबुटीहरू निकासी गर्न बाधा भइरहेको छ। यसले गर्दा जडीबुटीमा निकासी को बाधा उत्पन्न हुन बित्तिकै हरेक ठाउँमा यसले बाधा उत्पन्न गरेको छ र यो राज्यले नै गर्नुपर्ने हो। किनभने इन्डोटिटी नेपालमा दुई देशका वाणिज्य मन्त्रीहरूले हस्ताक्षर गरेको सन्धिलाई पनि भारतले मानिराखेको छैन र हामीले धेरै ठाउँमा यसको तहरमा कुरा पनि उठाएका छौं र हाम्रो सरकारले पनि यसमा त्यति ध्यान नदिएको जस्तो लाग्छ र यो ध्यान दिनुपर्छ। जस्तो यी सबै कुराहरू सँगसँगै जोडिएको छ। अब जडीबुटीको राजस्व निर्धारण सम्बन्धको कुरा हैन, यो कुरा चाहिँ कस्तो छ अहिले नेपालमा अथवा यो अधिराज्यमा? जडीबुटीको राजस्व निर्धारण जडीबुटीको प्रकृति हेरेर, जडीबुटीको मूल्य हेरेर र जडीबुटीको नाम सहित त्यसरी राजस्व निर्धारण गर्नुपर्ने हुन्छ। एउटै जडीबुटीको दुई ठाउँमा राजस्व पनि निर्धारण भइरहेको छ। एउटै नामको जडीबुटीलाई दुईटा नामबाट पनि राजस्व निर्धारण गरिएको छ। एकदम कम मूल्यमा बिक्री हुने जडीबुटी र अधिकतम मूल्यमा बिक्री हुने जडीबुटीको राजस्वमा पनि त्यति धेरै फरक नभएको छ। यसले गर्दा खरिद मूल्य भन्दा राजस्व बढी हुने अवस्थाका कुराहरू पनि आइराखेका छन्। जस्तै अहिले रिठाकै कुरा गरौं, बजार मूल्य 15 रुपैयाँ छ, राजस्व 3 रुपैयाँ छ र निकासी 1 रुपैयाँ छ, 4 रुपैयाँ। यदि 15 रुपैयाँ टोटल मूल्यमा 4 रुपैयाँ राजस्व नै तिर्ने हो भने यसको कसरी चाहिँ लक्षित वर्गले यसबाट फाइदा लिन सक्छन् र नेपालमा जडीबुटीको विकास हुन्छ? यस्ता कुराहरूले गर्दा राजस्वमा तुरन्तै परिमार्जन गर्नुपर्छ। स्थानीय कर जडीबुटी कुनै पनि निकासी जन्य वस्तुमा जडीबुटी कर लाग्नु हुँदैन हाम्रो भन्ने मान्यता हो। यदि कर लागे पनि स्थानीय कर जुन स्थानबाट उत्पादन भएको हो त्यस जिल्ला विकासले तोकेको स्थानमा मात्रै कर लिनुपर्ने हो। त्यसो नभएर हरेक जिल्लामा यसको असुली गर्ने प्रक्रिया
मुद्रेहरू बसाएर यसरी असुलीकरण गर्दाखेरि यहाँबाट हामीले यदि नेपालगञ्जबाट झापा जडीबुटी पुर्याउनु पर्यो भने कमसेकम 40 ठाउँमा हामीले ढाड तिर्नुपर्छ र करिब 20-30 हजार रुपियाँ जिल्ला विकास कर मात्रै तिर्नुपर्ने अवस्था भएको हुनाले आन्तरिक ओसार पसार गर्दाखेरि कि नेपालको जडीबुटी नेपालमै खपत हुन साह्रै गाह्रो भएको छ। त्यसले गर्दा स्थानीय कर हटाइनुपर्छ। अब यी सबै कुरा गरिरहँदाखेरि हामीले अन्तिम तपाईँको 8 बुँदाको कुरा गरौँ। तपाईँहरूले जुन राखिरहनु भएको छ तपाईँको मागका आधारमा होइन, भण्डारण गृहको निर्माण हुनुपर्छ भन्ने कुरा छ। यो नहुँदाखेरि नेपालमा जडीबुटी कति अस्तव्यस्त भएका छन् अथवा जडीबुटीले पाउनुपर्ने मूल्य नपाएर त्यत्तिकै एउटा मूल्यहीन भएर बस्नु परेको अवस्था छ, के छ यस्तो? वास्तवमा यो त एकदम जटिल विषय पनि हो र राज्यले सोच्नै पर्ने हो। हामीले बार बार भनि पनि राखेका छौं कि जडीबुटी भनेको एउटा यस्तो चिज हो, त्यो संवेदनशील हो, किनभने त्यसको गुणस्तर ह्रास भयो भने कुनै पनि काम लाग्दैन। त्यसको लागि हामीले वातानुकूल वेयर हाउसिङ कोल्ड स्टोरेजको एउटा भण्डारण गृह यहाँ गर्नुपर्छ र यदि भण्डारण भएको खण्डमा हामीले उत्पादन भएका वस्तु या किसानहरूले अन्य संकलनकर्ताहरूले पनि आफ्नो उत्पादन वस्तुलाई आफ्नो भण्डारणमा राखेर जति बेला जुन किसिमको मूल्य हुन्छ त्यतिखेर बेच्न सक्ने परिस्थिति हुन्छ। अहिले हामीले एकमुष्ट हामीले अर्काको देशमा भारतमा यसको राख्नको लागि हामी उनको भरमा परिराखेका छौं र हामीसँग उत्पादन भएको गुणस्तर ह्रास हुने कारणले हामीले सब अर्काको देशमा पठाइसकेका हुन्छौं र सो देशमा चाहियो भने त्यो देशबाट हाम्रो देशमा जडीबुटी कुनै पनि हुँदैन, वहाँबाट ल्याउने भन्ने पनि समस्या छ। त्यसले गर्दा भण्डारण अहिले एउटा भण्डारण उदाहरण म दिन्छु। रिठा हाम्रो देशमा कमसेकम नेपालगञ्जमा 2000 टन रिठा आउँछ र अहिले रिठाको बजार जम्मा 15 रुपियाँ किलो छ। यदि 1 महिनाभित्र हामीले त्यो रिठालाई बेच्न सकेनौं भने उसको गुणस्तर ह्रास भएर जान्छ। हामीसँग कुनै पनि भण्डारणको अवस्था छैन। त्यसले गर्दा हामीले विदेशी देशलाई या दिल्लीलाई या कानपुर लखनऊमा भएका कोल्ड स्टोरेजहरुमा गएर हामीले हात जोडेर हाम्रो रिठा राखिदिनु पर्यो। मूल्यको कुरा छैन, हाम्रो राखिदिनु पर्यो भने गुहार मागिराख्नु भएको छ, पर्ने भएको छ र त्यसले गर्दा एक त के हुन्छ भने हामीले आफ्नो देशमा खोजेको बेला जडीबुटी पाउँदैन। दोस्रो कुरा हामीसँग कति जडीबुटी छ भने अर्को देशले या अर्को ठाउँका व्यापारीहरूले हाम्रो स्टक पनि थाहा पाउँछ र उनीहरूले मूल्य पनि हामीलाई दिँदैन। त्यसले गर्दा हामी कहाँ कमसे कम यत्रो अधिराज्यभरि एउटा पनि भण्डारण गृह छैन। हामीले बार बार भनिराखेका छौं कि भण्डारण गृह हामीलाई दिनु पर्यो, गराइदिनु पर्यो। हैन, हामी व्यापारीले नै गर्छौं, त्यसको अनुकूल वातावरण बनाइदिनु पर्यो। जस्तो भण्डारण गृह बनाउँदा 24 घण्टा बत्तीको व्यवस्था हुनुपर्छ, त्यस्तै किसिमको यसमा ठूलो लगानी लाग्ने हो। केही उले सस्तो ब्याज दरमा सरकारले लगानी गरिदियोस्, केही अनुदान दियोस्, त्यसपछि हामी नै गर्छौं। व्यापारीहरू नै तयार भएर पनि हामीले गर्दिन्छौं र त्यसमा करको 2-4 वर्ष जबसम्म त्यो आफ्नो मुनाफामा आउँदैन त्योसम्म कर छुट दिने व्यवस्था सरकारले गरिदियोस्। व्यापारीहरूले लगानी गरेर यदि त्यसलाई भण्डारण गृह गरिएको खण्डमा हामी जुन बेला हामीलाई माग हुन्छ त्यतिखेर हामी बेच्न सक्छौं। र कतिपय अवस्थामा तपाईले पनि यी समस्याहरूलाई हामीले नीतिगत तहबाट पनि राज्यले गरिदिनुपर्छ र हामीले यो मागहरू लिएर सेन्ट्रल लेभलमा, केन्द्रीय लेभलमा हामीले उठाइरहेका छौं भनेर भन्दै पनि आइरहनु भएको छ। अब आज गरिएका यी समस्याहरू, यी कुराहरू जुन चाहिँ जडीबुटी संकलन र निकासीका विषयमा आबद्ध रहेका छन्, यी विषयहरूलाई चाहिँ स्थानीय स्तरमा सम्बन्धित निकायहरूसँग, सम्बन्धित व्यक्ति र व्यक्तित्वहरूसँग कतिको भलाकुसारीमा छलफलमा उठाउँदै आइरहनु भएको छ अथवा उहाँहरूको राय सल्लाह सुझाव के छ त अब यो कुराहरूलाई व्यवस्थापन गर्नका लागि? स्थानीय स्तरमा सबैसँग छलफल, यो जडीबुटीसँग सरोकारवाला लक्षित वर्ग, हरेक व्यापारी, साना व्यापारी, छोटा ठूला व्यापारी सबैसँग छलफल गरेको एउटा यो निचोड हो। विभिन्न सरोकारवालासँग कुराहरू भइराखेका छ। स्थानीय राजनीतिक दलका व्यक्तिहरूलाई बोलाएर पनि हामी यो एउटा फाइल बनाएर एउटा कार्यक्रम लिएर हामी केन्द्र लेभलमा गएर यसलाई जसरी पनि यो माग पूरा गराउने र जडीबुटीमा राज्य, व्यापारी र सबैलाई कसरी फाइदा लिन सकिन्छ भन्ने कुराहरूलाई ठोस रूपमा राखेर यसलाई समाधान गराउने पहल चाहिँ हामी गर्छौं। उहाँ हुनुहुन्थ्यो नेपाल जडीबुटी व्यवसायी संघका महासचिव टंक प्रसाद शर्मा। जडीबुटी व्यापारको पछिल्लो अवस्था र यसमा देखिएका समस्याका विषयमा हामीसँग कुराकानी गर्दै अब रिपोर्टको पालो। उच्च हिमाली भेगमा पाइने जडीबुटी यार्सा गुम्बाको संकलन शुरू भएको छ। जुम्लाका अधिकांश युवा युवतीहरू यार्सा गुम्बा संकलनका लागि पाटनतिर लागेका छन्। कर्णालीका अधिकांश युवाहरूको आमदानीको स्रोत बहुमूल्य जडीबुटी यार्सा गुम्बा बन्दै गएको छ।
जेठ असार महिनामा जुम्लाका युवाहरू विशेष गरी मुगु र डोल्पाका 3000 देखि 5000 मिटर उचाइमा रहेका पाटनमा यार्सा गुम्बा संकलनका लागि जान्छन्। जुम्लाको पटमारा, डिल्लीचौर, पात्रासी र गुठीचौर लगायतका गाविसका मानिसहरू यार्सा गुम्बा संकलनका लागि पाटनतर्फ जाने गरेका छन्। जुम्ला सहकर्मी नौरते नेपालीको यो रिपोर्ट। वैशाख महिनामा गाउँ छोडेका युवा युवतीहरू साउन महिनामा मात्रै घर फर्कने गर्दछन्। यार्सा गुम्बाबाट धेरै आमदानी गर्न सकिने भएपछि जुम्लाका अधिकांश युवा युवतीहरू पाटन क्षेत्रतिर गएका छन्। एकजनाले कम्तीमा 50,000 रुपियाँ आमदानी गर्ने गरेको पाइन्छ। खेतीपाती छोडेर युवाहरू पाटनमा यार्सा गुम्बा संकलनको लागि गएको बताउनुहुन्छ पातरासी पेरे गाउँका खड्का वैडी। पाटनतिर यो जेठको 1-2 गतितिर गएका हुन्। कोही अब यो असारको अन्तिमतिर आउँछन्, कोही साउनतिर आउँछन्। 2 महिनामा कमाएको रुपैयाँले वर्षभरि खाना पुग्छ। 14 क्षेत्रको मुख्य आमदानीको स्रोत जडीबुटी हो। सिजन अनुसार युवा युवतीहरू घर छोडेर पाटनतिर जाने गर्दछन्। खेतीपाती छोडेर युवा युवतीहरू जडीबुटी संकलनको लागि पाटनतिर जाने गरेको बताउनुहुन्छ पेरे गाउँकै सिरभुडा। सबै केटी पनि गइगेन, केटा पनि गइसके। हामी त्यही खेती गर्ने अद्ध आइमै छन्। अद्धले त त्यो थारीम लागिकन पाइगयो त्यो किरी टिम्नको लागि। आफ्नो छतुरी पनि अर्का हला हालेर पाटनतिर गइगयो। पहिला खेती गर्दैछु, अब खेती गर्नु पनि छोडिसके। नाना लाया, सिमी लाया, अनि कोदो खोदो नलाउने, चिनी लाउनु छोरीले, धान रोप्नु छोरीले। माथि किरैको मात्रै भर्छ अहिले। कोही भाग्य हुने पाउँछन्, भाग्य नहुने पाउँदैन। कोही छोरी टिप्ने टिपी आइगयो, 700-800 किलोले आइगयो। पाटनमा गएर यार्सा गुम्बा संकलन गर्न लागेबाट जुम्लाका अधिकांशले खेती गर्न पनि छोडिसकेका छन्। नुनतेल गर्न तथा औषधि उपचार गर्न परे जडीबुटीबाट कमाएको रुपैयाँमा नै खर्च गर्ने गर्दछन्। पातरासी पेरे गाउँका स्थानीय पढे लेखे पनि सितिमिति जागिर पाउन समस्या भएकोले जडीबुटी संकलनतिर बढी सक्रिय भएको जानकारी गराउनुहुन्छ 67 वर्षीय बलबहादुर वैडी। बजारसम्म गाउँका मान्छेको पहुँच नभएका कारणले गर्दा पनि युवाहरू जडीबुटी संकलनमा लागेको उहाँको तर्क छ। खेतीपाती सब हटाउनलाई खाद्य लेखेको चाहिँ जडीबुटी भनेर चाहिँ एक गुम्मा चाहिँ कनै नाना कटिङ कुटुङ गरे चाहिँ एक गुम्मा लिया, नाना पैसा आज चाहिँ एक गुम्मा लिया चाहिँ पैसा गरे चाहिँ चाउल किनी खान्छन्। अद्ध के लेखेपछि बकाया आउन र त्यो चाउल खानु कहाँ के त्यो घराउन कहीँ घर ढुकी पनि खट्टा अद्ध छिन्। आमदानीको गतिलो स्रोत मानिएको यार्सा गुम्बाको संरक्षण र प्रबन्धनमा ध्यान दिन हामी सबैले आवश्यक छ। आय स्रोतको बलियो आधार जडीबुटी भएकोले निश्चित समयमा संकलन र दिगो व्यवस्थापनमा जोड दिन सकिए सबैको भलो हुन्छ। नौरते नेपाली, रेडियो कर्णाली, जुम्ला। भर्खरै तपाईंले सुन्नुभयो जुम्लाका अधिकांश बेरोजगार युवाको आमदानीको मुख्य स्रोत यार्सा गुम्बा बन्दै गएको विषयमा जुम्ला सहकर्मी नौरते नेपालीले बनाउनु भएको रिपोर्ट। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। अब अर्को सामग्रीको पालो। लुम्बिनी बौद्ध विश्वविद्यालयको विकासका लागि प्राज्ञिक गुरु योजना तयार गरिएको छ। 6 महिना अगाडि नियुक्त भएका उपकुलपति नरेशमान बज्राचार्यको पहलमा विश्वविद्यालयको शैक्षिक गुरु योजना तयार भएसँगै विश्वविद्यालयले गति लिने अपेक्षा गरिएको छ। सहकर्मी प्रकाश गौतमको सहयोगमा लुम्बिनीबाट लक्ष्मण पौडेलले लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति नरेशमान बज्राचार्यसँग लुम्बिनी विश्वविद्यालयको प्राज्ञिक गुरु योजना बारे कुराकानी गर्नु भएको छ। सुनौ यो कुराकानी। मेरो 6 महिनाको कार्य यता सकिएको र ठ्याक्कै चाहिँ संयोगवश विश्वविद्यालयको सभा पनि बसेको, अनि विश्वविद्यालयको सभामा उपकुलपतिको हैसियतले जे जति मैले त्यहाँ प्रस्तुत गरेँ त्यो ठ्याक्कै 6 महिना कार्यकालको प्रतिवेदन भन्दा पनि फरक नपर्ने भयो। र अब 6 महिनाको मेरो कार्यकाललाई अब त्यहाँ मूल्याङ्कन गर्दाखेरि हामीले हेर्ने भनेको आफूले के विषयमा प्रतिबद्धता जाहेर गरेको थिएँ, तदनुसार कुन कुन कुरामा उपलब्धि भयो, कुन कुन कुरामा भएन भन्ने मैले भन्ने हो। विश्वविद्यालयले अब गति लिन्छ कि लिँदैन? अब गतिको हिसाबमा भन्दाखेरि विश्वविद्यालयमा एउटा गुरु योजना नै थिएन। त्यो विश्वविद्यालयले सैद्धान्तिक रूपमा त बुद्ध धर्म दर्शन
इतिहास साहित्य कला यी सबैको चाहिँ अध्ययन अध्यापन गराउने अनुसन्धान गराउने भन्ने सैद्धान्तिक कुरा भए तर त्यसको चाहिँ वस्तुगत चाहिँ कुन विषयमा कुन तहमा कुन उपाधि दिने गरिकन गर्ने भन्ने चाहिँ नि त्यहाँ कुनै किसिमको रूपरेखा थिएन। मेरो आगमन पश्चात सबभन्दा पहिले अब त्यहाँ कुनै किसिमको अन्यल छैन कुन विषय पढाउनु पर्यो भन्दाखेरि यो विषय हामीले पठन पाठन गराउनु पर्दछ भन्ने कुरा किटान भइसक्यो र कुन तहमा गराउनु पर्दछ भनेपछि यो तहमा गराउने भन्ने पनि किटान भयो र के जस्तो कुन खालको उपाधि दिन सकिन्छ त हामीले भन्दाखेरि यो उपाधिहरू अब हामीले प्रदान गर्न सकिन्छ भनेर चाहिँ किटान भएर आयो। भन्नुको अर्थ प्राज्ञिक गुरु योजना स्पष्ट चाहिँ भएर आयो। विश्वविद्यालय सभाले गुरु योजना त पास गर्यो, अब यसलाई लागू गर्ने सन्दर्भमा तपाईको कार्ययोजना चाहिँ के छ? अब त्यो प्राज्ञिक गुरु योजनालाई हामीले फेज वाइज कार्यान्वयन गर्ने भनेर गुरु योजनामा उल्लेख गरेका छौं र त्यहाँ पनि अलि एम्बिसियस नै हामी एम्बिसियस भएका नै छौं। यसलाई 4 वर्षभित्रमा सबै विषय लागू गर्न सकिन्छ गर्नु पर्दछ भन्ने हिसाबले त्यहाँ गरेका छौं। अब तदनुसार अब हामी विश्व सभा पनि सक्यो। सभाको महत्त्वपूर्ण के छ भने त्यो सभाले यसलाई यो डिग्री विश्वविद्यालयबाट प्रदान गर्ने भन्ने निर्णय नगरेसम्म हामी अगाडि बढ्न नसकिने। त्यसकारण यसलाई 6 महिनामै फेरि अर्को चाहिँ हामीले सभा चाहिँ सन् गरेका हौं। त्यसमा अब सभाबाट चाहिँ अनुमोदन भइसक्यो प्राज्ञिक गुरु योजनालाई अनि यो उपाधिलाई पनि स्थापना भइसक्यो। अब भोलि पर्सिदेखि नै हामी यो कार्यान्वयनको लागि अब अगाडि जाने हो। अब अगाडि जाँदाखेरि सबै विषयको कार्यान्वयन एकै सालमा हुँदैन, कम्तीमा पनि 4 वर्षभित्रमा गर्ने भन्ने चाहिँ एम्बिसियस मैले एउटा एम्बिसियस चाहिँ टार्गेट भनौँ न एम्बिसियस भएरै भनिरहेको छु। हुन सक्दछ त्यो अब 4 को सट्टा अलि पर पनि जाला तर म प्रयत्न चाहिँ गर्छु। केन्द्रीय कार्यालय लुम्बिनीमा तयार भइसकेको अवस्था पनि छ, अहिलेसम्म किन आउनु भएको छैन? केन्द्रीय कार्यालयको प्रशासनिक भवन टेक्निकल्ली चाहिँ भन्दाखेरि ठेकेदारहरूले बनाइसक्यो। अहिले बनाएर त्यो चाहिँ हानुबरु हुन बाँकी छ। त्यसको लागि उनीहरूको चाहिँ यो बिलिङको चाहिँ प्रक्रियामा उहाँहरू छन्। बिलिङ चाहिँ सबै हाम्रो कन्ट्याक्ट अफिसमा अध्ययनको लागि आइसक्यो भन्ने मैले खबर पाएको छु। त्यसपछि हामी कन्सल्टेन्टलाई चाहिँ नि जिम्मा लगाइन्छ त्यो सबै निरीक्षणको लागि। अनि अर्को पनि सुनेको छु प्रक्रियामा अरू थर्ड पार्टीलाई पनि फेरि पुनर्निरीक्षणको लागि जिम्मा दिइन्छ। जिम्मा दिइसकेपछि उहाँहरूले अवमूल्याङ्कन गरेर जस्तो पहिला कन्ट्र्याक्ट भयो हो त्यही अनुसार नै भवन निर्माण भएको भन्ने चाहिँ प्रमाणित भएपछि त्यो ह्यान्डओभर तालचा चाहिँ हामीले प्रदान हस्तान्तरण गर्ने कार्यक्रम हुन्छ। त्यो भएपछि अनि त्यहाँ फ्लोरिङ फर्निसिङ यी कुराहरूको काम चाहिँ थाल्छ। भवन निर्माणमा फ्लोरिङ फर्निसिङ भनेको रहेनछ, हुँदैन रहेछ। त्यो भौतिक रूपमा निर्माण मात्रै हुँदो रहेछ। त्यसपछि त अब भित्रको फ्लोरिङ फर्निसिङ चाहियो, बाहिर चाहिँ नि ल्यान्डस्केपको कुरा चाहियो। अब त्योभन्दा पनि फ्लोरिङ एन्ड फर्निसिङको लागि चाहिँ नि फर्निचरहरू हेर्नु पर्यो, गर्नु पर्यो। उनीहरूले ह्यान्डओभरै गर्नुभन्दा अगाडि पनि हामी यो पूर्व कार्य गर्न सकिन्छ भनेर काममा खटाइरहेको। अनि लुम्बिनी विश्वविद्यालयमा खास गरी यो कोर बुद्धिज्म मात्रै चलाएर पनि विश्वविद्यालय नचल्ने होला, यसको लागि अरू कलेजलाई सम्बन्धन दिने तपाईको योजना छ कि छैन? यो प्राज्ञिक गुरु योजनामा 3 प्रकारको योजना छ। 3 प्रकारको विषय वर्गीकरण छ। एउटा कोर बुद्धिज्म अथवा मूल बौद्ध धर्म दर्शन भन्नुहोस् यस्तो त्यो बौद्ध अध्ययन विषय। अनि अर्को न्यू बुद्धिस्ट सब्जेक्ट, उदाहरणको लागि अब एप्लाइड बुद्धिज्म जस्ता कुराहरू न्यू बुद्धिज्म जस्तै त्यहाँ पुरातत्व र बौद्ध पुरातात्विक स्थल संग्रहालय विज्ञान र बौद्ध संग्रहालयहरू यस्ता नयाँ न्यू बुद्धिस्ट स्टडिज भन्ने पनि एउटा दोस्रो क्याटेगोरी हो। अनि अर्को चाहिँ नि जनरल सब्जेक्ट भन्नुको अर्थ जसरी अहिले हाम्रो कमर्स ह्युम्यानिटिजका सब्जेक्टहरू भए, कमर्सका सब्जेक्टहरू भए, साइन्सका सब्जेक्टहरू भए, यस्ता कुराहरू पनि इन्ट्रोड्युस गर्न सकिने। तर त्यसमा बुद्धिज्म सब्जेक्ट एउटा कम्पलसरी सबै तहमा हुनुपर्ने गरिकन यस्ता जनरल सब्जेक्ट भन्ने पनि क्याटेगोरी छ। त्यसकारण तपाईँले भन्नुभयो अनुसार भर्खर जुन भन्नुभयो त्यहाँ कोर बुद्धिज्म मात्र छैन। अब त्यहाँ अरू पनि व्यवस्था छ। अब त्यसलाई कसरी जनताले त्यसबाट फाइदा लिने, त्यसलाई ग्रहण गर्ने भन्ने विषयमा त्यहाँ वरिपरिका जनताहरूले नै अब अलि अग्रसर भएर अगाडि बढ्नुपर्छ। अनि अब अलिकति बजेटिङको कुरा पनि गरौँ। जस्तो गत वर्ष जति बजेट चाहिँ लुम्बिनी विश्वविद्यालयका लागि प्राप्त भएको थियो त्यो खर्च हुन सकेन भनेर पनि भन्ने गरिएको छ। अब यो बजेटको व्यवस्थापन चाहिँ कसरी हुँदैछ? अब पहिला बजेट चाहिँ नि दिएको थियो भन्नेमा पनि 10 करोड बजेट दिएको त होइन रहेछ। यो गत वर्षको भन अथवा अहिलेको चालु आर्थिक वर्ष 71-72 को लागि बजेट भनेको 3.5 करोड बजेट रहेछ। त्योभन्दा अगाडि पनि त्यस्तै रहेछ। तर ती बजेट पनि खर्च गर्न सकेका थिएनन्। के को लागि भन्दाखेरि बजेट 2 प्रकारको हुँदो रहेछ, पुँजीगत बजेट र अर्को प्रशासनिक बजेट। प्रशासनिक बजेट पनि खर्च हुँदो रहेछ, तलब सलब आदि इत्यादि भए। अनि भवन निर्माण आदि इत्यादिको लागि पुँजीगत बजेट आउने त्यो चाहिँ खर्च नभइरहेको अवस्था थियो। कारण त के भने कि जग्गा नहुनु
मात्रै होइन जग्गा प्राप्त गर्ने प्रयास पनि गरिएको देखियो तर प्राप्त गर्न सकेको रहेनछ। मेरो 6 महिनाको कार्यकाल भनेको एउटा प्राज्ञ गुरु योजना हामीले बनाएर निकाल्यौं, सम्पन्न भयो। अब चाहिँ यो जग्गा चाहिँ हामीले प्राप्त गर्यौं। तपाईहरुले पहिला पनि यो न्यूजमा आइसकेको कुरा हो। लुम्बिनी विकास कोष अन्तर्गतको 4 बिघा जग्गा पनि हामीले प्राप्त गर्यौं। अर्को सक्रोन पकडी भन्ने ठाउँ जुन चाहिँ प्रसाद चौकबाट वकिङ डिस्टेन्समा छ, हाम्रो कार्यालयबाट टाढा छैन, त्यहाँको पनि 4.5 बिघा हामीले प्राप्त गर्यौं। अब हामीसँग नयाँ जग्गा नै 9.9 बिघाको जग्गा छ। अब त्यो जग्गाको लागि अब हामीसँग बजेट चाहियो। अब यसपालि हामीले 30 करोड चान्चनको बजेट प्रस्ताव गरेको, भूकम्पपछि तुरन्तै चाहिँ त्यसलाई सच्याएर पठाउनु त्यति धेरै बजेट दिन सकिँदैन भनेपछि फेरि त्यसलाई चाहिँ कम गरेर अहिले 21 करोडको बजेट हामीले पेश गर्यौं र अस्ति सभाबाट पास पनि भयो। तर अब हामीले पास गर्दैमा नेपाल सरकारले दिनु पर्दछ भन्ने बाध्यता रहेनछ। विडम्बना यहाँ छ, विश्वविद्यालयले 3-4 लाख रुपियाँ खर्च गरेर वर्ष दिन मेहनत गरेर बजेट प्रस्ताव गर्ने, प्रस्तावित बजेटलाई चाहिँ 3-4 लाख खर्च गरेर प्रधानमन्त्रीको अध्यक्षतामा यो सभा बसेर यसलाई पारित पनि गर्ने। पारित गरेको बजेट त नेपाल सरकारले त्यस्तै दिनै पर्छ भन्ने कुनै बाध्यता रहेनछ। कस्तो चलन रहेछ अनि उनीहरूले हेरेर दिने रहे, हेरेर दिनेमा हेरेर राम्रैसँग दिएको भए हुन्थ्यो। अब हाम्रो प्रयास छ 20 करोडको बजेट 21 करोडको बजेट पेश प्रस्ताव भएको, पास भएको, तदनुसार नै त्यो बजेट हामीले पाउनको लागि अब अलिअलि चाहिँ कसरत पनि यहाँ गर्नु पर्दो रहेछ। अनुरोध सविनय अनुरोधहरू गर्नुपर्ने यी काममा अब हामी लागि परिरहेका छौँ। उहाँ हुनुहुन्थ्यो लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति नरेशमान बज्राचार्य, लुम्बिनी विश्वविद्यालयको प्राज्ञिक गुरु योजनाबारे हामीसँग कुराकानी गर्दै। यो कुराकानीसँगै कार्यक्रमबाट हामीले विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मंच, पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजना परिवारलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।